जय मसी जय मसी तथा नमस्कार सम्पूर्ण आदरणीय प्रिय प्रभुका जनहरूलाई हामीहरू हेप्जिबा सङ्गीत झुन्डको तर्फबाट हामीहरू स्टुडियोमा तपाईँहरूसँग आजको साँझलाई प्रभुको स्तुति प्रशंसाको लागि हामीहरू उपस्थित भइसकेका छौँ। प्रभुदास प्रधान रिदम गिटारमा हुनुहुन्छ, अविनाश श्रेष्ठ हाम्रो हेप्जिबा ब्यान्डको साउन्ड इन्जिनियरज्यू पछाडि यो सम्पूर्ण कुरोहरू मिलाउनको लागि उहाँहरू एकदमै लागि परिसक्नु भएको लगायत म बेन्जामिन प्रधान तपाईँहरूको सेवक तपाईँहरूको उपस्थितिमा आइसकेको छौँ। विगतको जस्तै यो पार्ट 2 हो हाम्रो यो अनुग्रह टिभीमा दोस्रो चोटि हामीहरू उपस्थित भइरहेका छौँ र हाम्रो विगतको पहिलो एपिसोडमा जस्तै हाम्रा अरू मित्रहरू आज उपस्थित हुन सक्नु भएन। यद्यपि लकडाउनहरू अलिकति खुकुलो हुँदैछ, तर हाम्रो एकदमै आदरणीय प्रिय दाई जोसेफ प्रधानज्यू उहाँ अहिले पनि इन्डियामै हुनुहुन्छ र उहाँ नेपाल आउन सक्नु भइरहेको छैन। तथापि हामीहरू तपाईँहरूसँग यसरी जोडिएका छौँ। कार्यक्रमलाई एकदमै लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र तपाईँहरूको सम्पूर्ण मित्रहरूलाई जसले आज केही न केही प्रभुबाट पाएर जानुपर्छ भन्ने तपाईँलाई लाग्छ वा कोही तपाईँको यस्तो एकदमै मित्र हुनुहुन्छ जसलाई तपाईँ इन्भाइट गर्न चाहनुहुन्छ भने तपाईँले प्लिज अहिले नै तपाईँले सेयर गर्न सक्नुहुन्छ र साथीभाइहरूलाई व्यक्तिगत रूपमा बोलाउन सक्नुहुन्छ। हामीहरू लगभग 1 घन्टा वा 1 घन्टा 10-12 मिनट 15 मिनटसम्म यहाँ जोडी नै रहनेछौँ। तपाईँहरू एकदमै निर्धक्कता साथ रहिदिनु हुन हामीहरू तपाईँहरूलाई अनुरोध गर्नेछौँ। केही गीतहरू सुनाउनेछौँ, छोटो स्तुति प्रशंसाको समय अवश्य हुन्छ अनि छोटो प्रभुको वचनबाट को प्रकाशको आशिष हामीहरू पक्कै पनि बटुल्नेछौँ, सेयर गर्नेछौँ, सुन्नेछौँ, सुनाउनेछौँ। त्यसपछि फेरि गीत सङ्गीत, हाम्रा केही कुराहरू, मिठा कुराहरू, आशिषका कुराहरू, टेस्टमनीका कुराहरू, अनि यसरी नै हामीहरू अगाडि बढ्नेछौँ। हुन्छ, अहिलेलाई भने हामीहरू चौथो एल्बमबाट तपाईँहरूको बिचमा जीवित हुनुहुन्छ भन्ने स्तुति प्रशंसाको गीतलाई राख्न गइरहेका छौँ। जोसेफ प्रधान दाईले लेख्नुभएको गीत, स्तुति प्रशंसाको गीत रच्नु भएको र स्वर उहाँकै थियो। 2017मा यो एल्बम रिलिज भएको थियो, जुन एल्बमको नाम थियो आई एम हेप्जिबा। जीवित हुनुहुन्छ हाम्रो माझमा, उपस्थिति तपाईको मेरो हृदयमा, जीवित हुनुहुन्छ हाम्रो माझमा, उपस्थिति तपाईको मेरो हृदयमा, येशू तपाईँ जीवित प्रभु, येशू तपाईँ मेरो प्रभु, येशू तपाईँ, येशू तपाईँ जीवित प्रभु, येशू तपाईँ
माझमा येशू तपाईं जीवित प्रभु येशू तपाईं येशू तपाईं जीरो प्रभु जीवित हुनुहुन्छ one more time जीवित हुनुहुन्छ हाम्रो माझमा यतिखेर प्रभु तपाईको पवित्र आत्मालाई हामीहरू हाम्रो उपस्थितिमा बोलाउँदछौँ हामीहरूको स्टुडियोमा प्रत्येक एकजना जसले स्क्रिन हेरिरहेका छन् जो आफ्नो मोबाइलमा छन् ल्यापटपमा छन् आफ्नो डिभाइसेसहरूमा छन् तपाईको पवित्र आत्माको शक्ति हामीले यतिखेर निम्त्याउन चाहन्छौँ एकलाई छुनुहोस् प्रभु छुनुहोस् रिलिज योर दाइ पावर जीसस क्राइस्ट हालेलुया रिलिज योर पावर हालेलुया जीवित हुनुहुन्छ हाम्रो माझमा येशू तपाईं जीवित प्रभु येशू तपाईं मेरो प्रभु धेरै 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 धन्यवाद एकदमै मिठो अनि स्ट्रङ संगति हामीले अहिले भर्खरै यसो ख्रिस्टसँगको आत्मामा भएर हामीले गर्न सकेका छौँ तपाईँले सेयर गर्नुहोस् होला धेरै मानिसहरूलाई तपाईँले यस कार्यक्रममा निम्त्याउन सक्नुहुन्छ अझै सेयर गर्नुहोस् इन्भाइट गर्नुहोस् जतिजना जुड्नु भएको छ तपाईँले कृपया सबैजनालाई यतिखेर बोलाउन सक्नुहुन्छ साँच्चीकै पावलले भन्दछ अपोस्टल पावल प्रेरितले भन्नुहुन्छ कि येशू ख्रिस्ट जीवित हुनुहुन्छ भन्ने सुसमाचार नै मेरो निम्ति सबैभन्दा महत्त्वपूर्ण सुसमाचार भयो यदि ख्रिस्ट येशू जीवित नहुनु भएको भए त सबैभन्दा मूर्ख मै बन्नेछु कि उहाँ जीवित हुनु नहुनु भएको भए अनि आज विश्वभरिको संसारको विश्वासीहरू पनि मूर्ख बन्नेछन् तर सत्य चाहिँ के हो भने येशू ख्रिस्ट तेस्रो दिनमा जीवित हुनुभयो अनि धेरै माथि सबै आकाशहरू छिचोलेर माथि परमेश्वर पितासँग दाहिने हातपट्टि सिंहासनमा विराजमान हुनुभयो अनि यही आशामा फेरि हामीहरू जिउँदछौँ र विश्वासमा जिउँदछौँ कि एक दिन त्यही प्रभु येशू ख्रिस्ट बादलको सवारीमा तपाईँ र मलाई लिन आउने हुनेछ सायद हामीहरू बाँचिरहेका हुनेछौँ सायद हामीहरू सुति गइसकेका हुनेछौँ तर मरेका र सुति गइसकेकाहरूलाई उहाँले फेरि लिएर जानुहुनेछ र आफ्नो साथमा फेरि त्यो सुरुको आदिको सङ्गतिलाई स्थापित गर्नको लागि हामीहरू त्यहाँ उपस्थित हुनेछौँ आमेन हामीहरू यो कुरामा विश्वासमा मात्र होइन तर शक्तिमा अगाडि बढ्छौँ भने हामीहरू प्रभुमा शक्तिशाली बन्नेछौँ आउनुहोस् हामीहरू यतिखेर असल मित्र भन्ने फेरि हामीहरूको यो चौथो एल्बमकै गीत तपाईँहरूलाई पस्कन पर्यो येशू साँच्चीकै हाम्रो असल मित्र हुनुहुन्छ दाइ हुनुहुन्छ मित्र हुनुहुन्छ हाम्रो सल्लाहकार हुनुहुन्छ अनि त्यति मात्र होइन हाम्रो छुटकाराकर्ता हुनुहुन्छ मुक्तिदाता हुनुहुन्छ त्यति मात्र होइन तपाईँ अनि मेरो परमेश्वर हुनुहुन्छ त्यति मात्र होइन परमेश्वरसँग तपाईँ अनि मेरो निम्ति वकालत गर्ने एडभोकेट पनि हुनुहुन्छ अब तपाईँ अनि मेरो मध्यस्थकर्ता हुनुहुन्छ जो येशू ख्रिस्ट आफै हुनुहुन्छ र एडभोकेट उहाँले तपाईँ अनि मेरो गर्नुहुनेछ है येशू असल मित्र भन्ने गीतलाई हामीहरू तपाईँहरूको अगाडि गाउँदैछौँ है त
यो त्रिसित हृदय तृप्तमा हुन्छु जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो जब आउँछु त्रिसित हृदय तृप्तमा हुन्छु जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो उपस्थित तिम्रो जीवनमा ज्योति दिने मेरो हृदयलाई चङ्गाई गर्ने मेरो जीवनमा ज्योति दिने मेरो हृदयलाई चङ्गाई गर्ने येशू असल मित्र तिमी येशू असल मित्र येशू असल मित्र तिमी येशू असल मित्र मेरो जीवनमा ज्योति दिने मेरो हृदयलाई चङ्गाई गर्ने मेरो जीवनमा ज्योति दिने मेरो हृदयलाई चङ्गाई गर्ने येशू असल मित्र येशू असल मित्र तिमी येशू असल मित्र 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 मेरो मित्र एकजना प्रिय मित्र हुनुहुन्थ्यो अनि एक दुईवटा कुरामा उहाँको र मेरो बहस चल्यो है अनि बहस चाहिँ के विषयमा थियो भने परमेश्वरलाई पनि तिमी भन्न मिल्छ परमेश्वरलाई पनि तिमी भनेर सम्बोधन गरिदिने है अनि वास्तवमा उहाँको तर्क राम्रो हो उहाँको हृदयमा सम्मान एकदमै कुटकुटले भरिएको छ तर वचनले हामीलाई धेरैचोटि येशू हाम्रो मित्र हुनुहुन्छ भनेर भन्नुभएको छ अनि तिमीहरू त साझे हकदारहरू साझे हकवाला हो ख्रिस्ट येशूको साझे हकवाला भएको कारणले गर्दा साझे हकवाला को हुन्छ दाजुभाइ
येशू प्रभु दाजुभाइ हुनुहुन्छ, हाम्रो दाइ हुनुहुन्छ। अनि मरेर जीवित हुनेमा सबैभन्दा ज्येष्ठ उहाँ हुनुहुन्छ है। मर्नेहरूबाट पुनरुत्थान हुनेमा सबैभन्दा ज्येष्ठ उहाँ हुनुहुन्छ, कलसीको पुस्तक 1 अध्याय अनुसार है। दाइ हुनुभयो हामी सबैजना भन्दा, परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। सो मैले चाहिँ उहाँसँग अलिकति छलफल गर्दै होइन, येशूलाई हामीहरू धेरै रूपमा हेर्न सक्छौँ वा लिन सक्छौँ। परमेश्वरको रूपमा तपाईँ लिन सक्नुहुन्छ। अनि त्यहाँ तपाईँ भन्नुहुन्छ, हजुर तपाईँ है, एकदमै रेस्पेक्टेड वर्ड्सहरू हामीहरू उहाँलाई प्रयोग गर्दै सम्मानित गर्न सक्छौँ। मित्र हुन्छौँ, मित्रको रूपमा हेर्छौँ, तिमी। मित्रलाई पनि हामीहरू तपाईँ भन्छौँ। सो यस्तो प्रकारको कुराहरू चाहिँ एकचोटि छलफल भइरहेको थियो। तपाईँहरूलाई के लाग्छ है, हामीहरू येशू ख्रीष्टलाई कस्तो प्रकारले सम्बोधन गर्न सक्छौँ? तपाईँले लेख्न सक्नुहुन्छ है। तपाईँ, तिमी, अझै हामीहरू धेरै नजिकको साथीलाई त भन्ने गर्छौँ। कतिको जायज छ ख्रीष्ट प्रभु येशूलाई एकदमै नजिकको मित्र सम्झेर है। एनिवेज तिमीसम्म चाहिँ म मैले राखेको थिएँ हाम्रो प्रिय मित्रसँग। म जसरी तिमीसँग तिमी भन्दै कुरा गर्छु, अनि येशू ख्रीष्ट मेरो त्यो आत्मीय मित्र हुनुहुन्छ भने मलाई हृदयबाट तिमी भन्न पनि मनपर्छ नि। सो एनिवेज है, यो थियो अलिकति विषय गन्थनका कुराहरू। अब यतिखेर हामीहरू तपाईँहरूलाई फेरि हाम्रो दोस्रो एल्बमतिर लान चाहँदैछौँ। दोस्रो एल्बम हाम्रो 2004मा रिलिज भएको थियो। 2004मा यो गोठालो मनको भन्ने गीत थियो र यसलाई ट्रान्सलेट गर्नुहुने चाहिँ हाम्रो स्यामसन काका हुनुहुन्छ र उहाँले यो गीत ट्रान्सलेट गरेर हामीले दोस्रो एल्बममा यो गीत राखेको थियौँ। यो गोठालो मनको दिन्छु नियन्त्रण भन्ने गीतलाई म तपाईँहरूको अगाडि राख्दैछु। गोठालो मनको दिन्छौ नियन्त्रण, जहाँ हिँडाउँछौ म पछ्याउँछु। निर्णय गर्छु उनको स्वर सुन्छु, जहाँ हिँडाउँछौ म हिँड्नेछु। चाहे हरियो खड्गमा या शान्त मोहनमा, गोठालो मनको मेरो साथ। चाहे महान पर्वत होस् या गहिरो खाडल होस्, गोठालो मनको मेरो साथ। गोठालो मनको दिन्छु नियन्त्रण, जहाँ हिँडाउँछौ म पछ्याउँछु। निर्णय गर्छु उनको स्वर सुन्छु, जहाँ हिँडाउँछौ म हिँड्नेछु। चाहे हरियो खड्गमा या शान्त मोहनमा, गोठालो मनको मेरो साथ। चाहे महान पर्वत होस् या गहिरो खाडल होस्, गोठालो मनको मेरो साथ। चाहे हरियो खड्गमा या शान्त मोहनमा, गोठालो मनको मेरो साथ। चाहे महान पर्वत होस् या गहिरो खाडल होस्, गोठालो मनको मेरो साथ। गोठालो मनको मेरो साथ।
लुका 10 अध्यायमा हामीहरू एउटा कुरो पाउँछौँ है। लुका 10 अध्यायमा रुपियाँ पैसा खानेकुरा यो त्यो यताउता केही पनि लिएर नजाऊ, तर एउटा लौरो लिएर जाऊ अनि जुत्ता लगाऊ। अनि त्यसरी येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई मिसनमा पठाउनु भएको छ। यो लौरो लिएर जाऊ भन्ने कुराले मलाई धेरै अगाडि एकजना अर्को व्यक्तिलाई पनि लौरो लिएर मिसनमा पठाएको कुरोको सम्झना दिलाउँछ। त्यो व्यक्ति चाहिँ हुनुहुन्छ मोसा है। मोसालाई पनि यो लौरो लिएर जा है। अनि अहिले भर्खरै हामीले गोठालो मनको भन्ने गीत पनि गाउँदै थियौँ। अनि गोठालोको हातमा के हुन्छ? लौरो हुन्छ। लौरो चाहिँ यदि फेरि फर्केर हामीहरू याकुबले यहुदालाई दिएको आशिषमा हामीहरू हेर्छौँ भने लौरोलाई चाहिँ एउटा अधिकारको संज्ञा दिएर तेरो हातको राज गर्ने दण्ड अथवा लौरो कहिले पनि डग्ने छैन। सो प्रियहरू, हामीहरू चाहिँ ख्रीष्टले लौरो लिएर त्यो अधिकारको साथमा परमेश्वरको राज्यको बारेमा बताउनको लागि मिसनमा उतार्नुभएका व्यक्तिहरू हो। गोठालो मनको, गोठालोले हामीले आफैलाई पनि गोठालो बनाउनु भएको छ। के तपाईँ अनि म गोठालोको भूमिकामा आज आउन सक्छौँ? धेरै छ जसलाई तपाईँ अनि मैले हेरचाह गर्नु छ, धेरै छ जसलाई तपाईँ अनि मैले खोज्नु छ, भेट्याउनु छ अनि खर्कमा चढाउनु छ। कि आज त्यो व्यक्ति, त्यो हृदयको मानिस तपाईँ अनि म बन्न सक्छौँ? अघि भर्खरै गाएको गीतबाट चुनौती मलाई यही हुँदछ अनि यही चुनौती म तपाईँहरूलाई पनि सार्न चाहन्छु। अहिलेलाई हामीहरू फेरि दोस्रो एल्बमको गीतलाई हामीहरू प्रस्तुत गर्न गइरहेका छौँ। दोस्रो एल्बम चाहिँ हामीले 2004मा रिलिज गरेको थियौँ। अनि 2004 को एल्बमलाई रिलिज गर्नुभन्दा अगाडि हामीले धेरै कन्सर्टहरू गरिसकेका थियौँ। जस्तै भूतपूर्व सैनिक सङ्गठन यहाँ पुल्चोकमा थियो अनि त्यहाँ हामीहरूले 2002मा एकदमै ठुलो कन्सर्ट गरेका थियौँ र कन्सर्टहरूमा रुपियाँ पैसा तिरेर आउने बानी नेपालीलाई थिएन त्यतिखेर। अनि पैसा पनि लिएर प्रभुको भजन सुन्नुपर्ने भन्ने किसिमको कुराकानीहरू हुन्थ्यो यदि टिकटहरू लिएर हामीहरूले गयौँ भने। अनि कन्सर्ट भन्ने शब्द पनि धेरै मण्डलीलाई त्यतिखेर पचिसकेको थिएन। त्यही कारणले गर्दाखेरि हामीहरूले कन्सर्ट भनेर 1000वटा टिकट छापिसकेर पनि धेरै सुझावहरू आयो है। हेप्जिबा क्राइज आउट विथ जिजस, त्यो कन्सर्टको थिम त्यो थियो है। अ कन्सर्ट हेप्जिबा क्राइज आउट फर जिजस है। अनि 1000वटा टिकटहरूको ठेली पनि छापिसकेका थियौँ। एक छापिसकेको, दोस्रो रुपियाँ पैसाको कमी है, तेस्रो समयको कम्ती भयो। के भन्दाखेरि त्यो टिकट कतिजनाले अब मण्डलीमा गइसकेपछि जवानहरूले कतिजना लिडरहरूले के प्रतिक्रिया दिनुभयो भन्दाखेरि यो कन्सर्ट भन्ने नाम त हुँदैन, यो देशको भाषै होइन, यो हाम्रो देशमा यो लय चल्नै थालेको छैन, यो लय तपाईँले चलाउनु भयो भने मान्छे आउँदैन। 2002 को कुरा गर्दैछु है म हजुरहरूसँग। त्यो लयमा लचिलो हुन सकिरहेकै थिएनौँ 2002 सम्म है। कन्सर्ट भन्ने शब्दमा एकदम यो सेकुलर हो, यो बाहिर मात्रै हुने गर्छ, मान्छेहरू उफ्रिन्छ, कराउँछ, नाच्छ, डान्स गर्छ यहाँ त्यहाँ यता उता। अनि फलस्वरूप हामीले त्यो छापिसकेर पनि फेरि वर्सिप विथ हेप्जिबा क्राइज आउट फर जिजस भनेर फेरि पूर्ण टिकट छाप्नु परेको थियो है। अनि यो घटना र अहिले हामीहरू हेर्छौँ र अहिले यहाँ हामीहरू धेरै सङ्गीतमा लागेका हाम्रा प्रिय दाजुभाइ तथा भाइ बहिनी दिदीबहिनीहरूलाई हामीहरू देख्छौँ र कति सहज वातावरण उहाँहरूले पाउनु भएको छ। अहिले प्रभुले मानिसहरूको आत्मालाई समय परिस्थिति अनुसार परिवर्तन गर्दै लानुहुन्छ। तर गोठालो चाहिँ त्यही हो है। गोठालो चाहिँ लौरो लिएर त्यही हुनुहुन्छ जो हिजो आज अनि सधैँभरि हुनुहुन्छ। त्यही गोठालोको लागि हामीहरू, त्यही खर्कमा, त्यही कामको लागि हामीहरू सबैजनालाई पनि त्यो अधिकार
गोठालो हुने अधिकारमा उहाँले चलाउनु भएको छ। अहिलेलाई अब त्यो सानो स्मरण सँगसँगै अहिलेलाई भने म तपाईँहरूको बिचमा यो दोस्रो एल्बमकै जोसेफ दाजुले बनाउनु भएको र त्यतिखेर धेरै व्यापक रूपमा चलेको र यो 2002 को कन्सर्टमा यो गीत हामीले गाइसकेको थियौँ, जुन गीत चाहिँ हामीले 2004 मा हेप्जिबा भोल्युम 2 भन्ने एल्बममा रिलिज गऱ्यौँ। त्यतिखेर बेन्जामिन, प्रभुदास, जोसेफ अनि स्यामसन अनि हामीहरूसँग ड्रममा एकजना अर्को मेम्बर आइसक्नु भएको थियो, विनोद शर्मा। हामीहरूले चाहिँ यो कार्यक्रमलाई सफल पार्न सकेको। त्यतिखेर हाम्रो कोयर पनि थियो है 2002 को कन्सर्टमा। म तपाईँलाई अहिले समय भयो भने बताउने छु। अनि 2002 देखि नै यो गीत हामीले बनाएर गाएर चल्ती चलनमा आइसकेको थियो है, र धेरैजनाले रुचाएको यो गीत म तपाईँलाई यो सुनाउन चाहन्छु। तपाईँ जस्तै हुन चाहन्छु, प्रेरित पावलले बारम्बार फोकस गरेको शब्द है, वचन। तपाईँ जस्तै हुन चाहन्छु म, लिनुहोस् मलाई, अर्पण छु आफैलाई। तपाईको बाटोमा हिँड्न चाहन्छु म, लिनुहोस् मलाई, अर्पण छु आफैलाई। तपाईँ जस्तै हुन चाहन्छु म, तपाईँको बाटोमा हिँड्न चाहन्छु म, तपाईँ जस्तै हुन चाहन्छु म आज। तपाईँको बस्ती भित्र लैजानुहोस्, हृदय तपाईँको दिनुहोस् मलाई, मेरो सारा हृदय अर्पण छु तपाईँलाई। बुझ्न चाहन्छु म, सिकाउनुहोस् मलाई। तपाईँ जस्तै हुन चाहन्छु म, तपाईँको बाटोमा हिँड्न चाहन्छु म, तपाईँ जस्तै हुन चाहन्छु म आज। तपाईँ जस्तै, तपाईँ जस्तै हुन चाहन्छु म, तपाईँको बाटोमा हिँड्न चाहन्छु म, तपाईँ जस्तै हुन चाहन्छु म आज। कसरी पावल प्रेरितले बारम्बार भनिरहनु भएको अनि प्रयोग गरिराख्नु भएको वचनको शब्द हो यो, येशू ख्रीष्ट जस्तै हुँ, येशू ख्रीष्ट जस्तै। हामीहरूमा, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट प्रभुमा पनि थियो। प्रियहरू, पावल प्रेरितको एकदमै मुख्य शिक्षाहरूमध्ये एउटा यो पनि शिक्षा हो कि हामीहरू विश्वासी भइसकेपछि विश्वासको त्यो बाल्य अवस्थामा नै नबसिरहौँ। अनि विश्वासको बाल्य अवस्था चाहिँ के हो भनेर यदि पावलको किताबहरूलाई अनि पुस्तकहरूलाई हामीहरू पढ्छौँ भने विश्वासको एकदमै बाल्य अवस्था चाहिँ लोभ नगर, रिस नगर, प्रेम गर्ने हो, यो गर त्यो गर भनेर सिकाइराख्नु पर्ने अवस्था। जहिले पनि विश्वासीलाई यही कुरोहरू बताइराख्नु पर्ने अवस्था, यो चाहिँ विश्वासको बाल्यपन अवस्था हो। तर पावलले चुनौती दिँदै धेरैचोटि एफिससको मण्डलीलाई, कोरिन्थको मण्डलीलाई, अनि फिलिपीको मण्डलीलाई, थेसलोनिकेको मण्डलीलाई, तिमोथीलाई घरिघरि यो कुरो चाहिँ बताइराख्नु भएको कुरो चाहिँ के भन्दाखेरि हाम्रो बाल्यकाल अवस्थाबाट चाहिँ अब हामीहरू माथि आउनुपर्छ, अथवा हाम्रो विश्वासको स्तरलाई हामीले बढाउनुपर्छ। अनि बढ्दै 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 त्यो स्तरमा पुग्नुपर्छ कि तिमीहरूमा त्यो मन पुग्नु
त्यो तिमीहरू त्यो मनको भइसक्नुपर्छ कि जुन मन चाहिँ प्रभु येशू ख्रीष्टसँगको जस्तो मन थियो। प्रेरित पावलले यहाँसम्म पनि भन्नुहुन्छ कि एउटा बालक चाहिँ पूर्ण अधिकार प्राप्त भएको व्यक्ति भए तापनि ऊ बालकै रहिरहन्छ भने त्यो अधिकार प्राप्त भए तापनि त्यो अधिकारलाई चलाउने अनि त्यो अधिकारको योग्यको ऊ हुँदैन। अनि तपाईँ जस्तै हुन चाहन्छु म भन्ने प्रार्थना सहितको हाम्रो दैनिक प्रयास, अभ्यास, विश्वासको अभ्यासमा हामीहरू निरन्तर लिइरह्यौँ भने, निरन्तर हिँडिरह्यौँ भने त्यो विश्वासको त्यो उच्चतम स्तरसम्म तपाईँ अनि म अवश्य पुग्नेछौँ। यदि लोभ नगर, लालच नगर, रिस नगर, धीरज राख, एक अर्काको डाहा नगर, यी प्रकारका यी सामान्य ख्रीष्टलाई चिन्ने व्यक्तिहरू भएर ती सामान्य कुराहरूमा हामीहरू अल्झिरह्यौँ भने हामीहरू त्यो माथिल्लो स्तरको प्रकाशका कुराहरूलाई कहिले बुझ्ने अनि कसरी बुझ्ने? एक अर्काको सहमतिमा आऊ है। फिलिपीको पुस्तक आफ्नै मात्र होइन तर अरूको कुरा सुन्ने गर, अरूलाई पनि श्रेष्ठ ठान। यी सबै कुराहरू चाहिँ विश्वासको अर्को लेभलको स्तरको रूपमा हामीहरू जान्न नि बुझ्न सक्दछौँ। सो प्रियहरू, आज म तपाईहरूलाई यस कार्यक्रम मार्फत विश्वासको दोस्रो लेभल, तेस्रो लेभल अनि त्यो लेभलमा पुग्ने विश्वासीको जीवन हामीहरू जिउन सकौँ भनेर चुनौती अनि अनुरोध गर्न चाहन्छु। अनि जुन लेभल चाहिँ येशू ख्रीष्टको जस्तै हृदयको लेभल हो, उहाँको लेभललाई हामीहरू जान्न हो भने दोस्रो 5 मा त्यो छ, फिलिपी 2 को 5 मा त्यो पद छ। अनि 6 पदमै पावलले उहाँको बारेमा बताउनुहुन्छ। स्वर्गको परमेश्वरको रूप सम्मान भएर पनि उहाँले त्यसलाई पक्रिराख्ने विषय ठान्नु भएन। हेर्नुहोस् त उहाँको नम्रता, कि उहाँ मानिस भएर कमारको रूपमा आउनुभयो। तिमीहरूमा यस्तो मानिस जो ख्रीष्ट प्रभुमा पनि थियो भन्ने वचन लगत्तै उहाँले 6 पदमा भन्नुहुन्छ अनि 7 पदमा भन्नुहुन्छ कि स्वर्गको परमेश्वर स्वरूपको सम्मान भएर पनि उहाँले त्यस गौरवलाई, वैभवलाई एउटा पक्री राखेर बस्नुपर्ने विषय जस्तो ठान्नु भएन। येशू ख्रीष्टको नमुना कति ठुलो छ हाम्रो जीवनमा है। कमसेकम हामीहरू त जान्ने व्यक्तिहरू हौ नि, बुझेको व्यक्तिहरू हौ नि। लाउडिकियाको मण्डली जस्तै मनतातो विश्वासी रहिरह्यौँ भने हामीहरू सधैँ बाल्यकालको विश्वासमा नै रहिरहनेछौँ। एनिवेज, अहिलेलाई हामीहरू तपाईँहरूको बिचमा हामीहरू दोस्रो एल्बमको, आज दोस्रो एल्बमको निकै गीत आउँदैछ है प्रभुदास। हामीले जानेर बुझेर होइन, तर कसरी यो लगातार यस्तो परिरहेको छ। एनिवेज, महिमा महिमा भन्ने भजन कोरसलाई पनि हामीहरू गाउनेछौँ हाम्रो दोस्रो एल्बममा। मेरो स्वरमा यो गीत मैले दोस्रो एल्बमको 2004 मा गाएको थिएँ। यो गीतलाई तपाईँले भजनको, ख्रीष्टीय भजनको पुस्तकमा पनि पाउन सक्नुहुन्छ। नम्बर मैले ठ्याक्कै बिर्सिएँ है। एनिवेज, यो गीत गाउँदै अनि हामीहरू छोटो प्रभुको स्तुति अनि प्रशंसामा हामीहरू प्रवेश गर्नेछौँ है त। हुन्छ। महिमा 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 तू मलाई कारण महिमी रस्तुति योग्य तुमा सिंहासनमा स्तुति गर्दै योले उठाऊ तुमा सिंहासनमा महिमा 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 तू मलाई महिमा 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 तू मलाई
स्तुति गर्दै यो उचालौँ सिंहासनमा कारणमा हिमित र स्तुति योग्य छ तुमा सिंहासनमा स्तुति गर्दै यो उचालौँ तुमा सिंहासनमा तुमा सिंहासनमा महिमा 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 तू मलाई हालेलुया महिमा तू मलाई महिमा कारण तपाईँ महिमित र स्तुति योग्यको हुनुहुन्छ आदर भक्ति महिमा सम्मान सौभाव वैभवको योग्यको हुनुहुन्छ स्तुति सामर्थ्य शक्ति अधिकारको योग्यको प्रभु तपाईँ येशू हुनुहुन्छ तपाईँलाई हामीहरू धन्यवाद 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 दिन्छौँ सारा आकाशभरि तपाईँको प्रेम लेखिजाँदा प्रभु त्यो आकाश थोरै हुँदछ सारा समुद्रको पानी यदि मसी बन्यो र त्यो मसीबाट तपाईँको प्रेमको वर्णन गर्दछौँ भने त्यो पानी पनि कम्ती हुँदछ प्रभु तपाईँ त्यति महान अनि वैभवशाली प्रभु हुनुहुन्छ ओ प्रभु प्रभु हालेलुया हालेलुया सादर भक्ति सम्मान महिमा प्रभु तपाईँले ग्रहण गर्नुहोस् तपाईँको योग्यको व्यक्तिहरू प्रभु हामीहरू तपाईँलाई सधैँ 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 धन्यवादी भई कृतज्ञता तपाईँलाई व्यक्त गरिरहन चाहन्छौँ प्रभु तपाईँलाई त्यो कृतज्ञता दिन चाहन्छौँ जुन हरेक मानिसले दिन आवश्यक छ हरेक जिब्रोले दिन आवश्यक छ हरेक सास हुने प्राणीले प्रभु त्यो तपाईँको नाउँलाई उचाल्न आवश्यक छ प्रभु त्यो आदर भक्ति सम्मान हामीहरू तपाईँलाई दिन चाहन्छौँ हालेलुया जीवित हुनुहुन्छ हाम्रो माझमा उपस्थिति तपाईँको मेरो हृदयमा जीवित हुनुहुन्छ हाम्रो माझमा उपस्थिति तपाईँको मेरो हृदयमा येशू तपाईँ जीवित येशू येशू तपाईँ मेरो प्रभु जीवित हुनुहुन्छ जीवित हुनुहुन्छ हाम्रो माझमा जीवित हुनुहुन्छ हाम्रो माझमा
येशू तपाईं जीवित प्रभु येशू तपाईं मेरो प्रभु। धेरै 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 धन्यवाद प्रभु। तपाईँ आज जीवित हुनुभएको कारणले गर्दाखेरि सम्पूर्ण कुरोहरू उलटपुलट भयो प्रभु। सम्पूर्ण संसारको अनि शैतानको योजनाहरू चकनाचुर भयो प्रभु। त्यसले रचेका सम्पूर्ण जाल झेल अनि मानिसको निम्ति राखेका ती सम्पूर्ण तगाडोहरू भाँचियो प्रभु, टुक्रियो, सकियो। त्यो खाल्टोमा त्यो आफै पर्यो प्रभु। जुन खाल्टो तपाईँले सृष्टि गर्नुभएको तपाईँको चाहता मानिस जातिको लागि थियो, त्यो आफूले खनेको खाल्टोमा त्यो आफै परेको छ प्रभु, किनभने तपाईँ जीवित हुनुभयो। तपाईँलाई हामीले यतिखेर उचाल्दछौँ अनि धन्यवाद दिँदछौँ। येशू ख्रीष्ट सर्वदा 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 रहिरहने तपाईँकै उच्च अनि पवित्र नामको बाटोमा माग्दछौँ। आमेन। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच। तपाईँहरू सबैजनालाई, तपाईँहरूले आफ्नो मित्रहरूलाई इन्भाइट गरिराख्नु भएको छैन कि क्या हो जस्तो लाग्दैछ हामीहरूलाई है। इन्भाइट गर्नुहोस्, सेयर गर्नुहोस्, बोलाउनुहोस् अनि यहाँको गतिविधिहरूलाई बताउनुहोस्, देखाउनुहोस्। यस माध्यमबाट कतै तपाईँले केही कुरोहरू सेयर गर्न मौका पाउनुहुनेछ पक्कै पनि है। त्यो तपाईँले अवश्य गर्नुहोस् है। अब केही छ कुनै अर्को एउटा गीत हामी गाउनेछौँ वर्षिपको लागि केही वचन पदहरू हुन्छ। यो हाम्रो जुन चाहिँ फर्स्ट एल्बमकोबाट हामी अर्को भजन गाउनेछौँ, कसैले जीवनमा भन्ने यो भजन छ। हाम्रो स्यामसन काकाले लेख्नुभएको, हामी यसलाई तपाईँहरूको अगाडि राख्नेछौँ। प्रेम दिने रे म त जीवन व्यर्थै ठाने शून्य जीवन येशू ख्रीष्टमा मेरो रहेछ जीवन महान। म त जीवन व्यर्थै ठाने शून्य जीवन येशू ख्रीष्टमा मेरो रहेछ जीवन महान। हिजो र आज जीवन यति फरक हो, मरौ भने बौलाई हिँडे आज असत्य हो। हिजो र आज जीवन यति फरक हो, मरौ भने बौलाई हिँडे आज सत्य हो। कतै शरण कतै मरण मेरो गति भो, थाहा पाए जीवन मेरो येशू प्रभु हो। थाहा पाए जीवन मेरो येशू प्रभु हो। कसैले जीवनमा धोका दिने रे, कसैले जीवनमा प्रेम दिने रे, कसैले
जीवन येशू ख्रीष्टमा मेरो रहेछ जीवन महान म त जीवन व्यर्थै ठाने शून्य जीवन येशू ख्रीष्टमा मेरो रहेछ जीवन महान कसैलाई माया दिए कसैलाई जीवन मायामा धोका पाए जीवनमा मरण कसैलाई माया दिए कसैलाई जीवन मायामा धोका पाए जीवनमा मरण डोलाइरहे शून्यतामा हार खाएर अब जीवन खुसियाली येशू पाएर डोलाइरहे शून्यतामा हार खाएर अब जीवन खुसियाली येशू पाएर कसैले जीवनमा धोका दिने रे कसैले जीवनमा प्रेम दिने रे कसैले जीवनमा धोका दिने रे कसैले जीवनमा प्रेम दिने रे म त जीवन व्यर्थै ठाने शून्य जीवन येशू ख्रीष्टमा मेरो रहेछ जीवन महान म त जीवन व्यर्थै ठाने शून्य जीवन येशू ख्रीष्टमा मेरो रहेछ जीवन महान हो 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 ला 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 हो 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 ला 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 धेरै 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 धन्यवाद। यहाँ यसरी कल्पना छेत्री आमेन प्रेज द लोर्ड भनिराख्नु भएको छ। धेरै धेरै धन्यवाद कल्पनाजी। अनि यसरी नै विकास जापानबाट साथीहरूलाई जय मसीह है भनिराख्नु भएको छ। थ्याङ्क यू विकास, तपाईँ जापानमा भएर अहिले सायद फ्री टाइममा हामीहरूसँग जुड्नु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आकाश श्रेष्ठ वाचिङ, अनि निलिमा शेर्पा वाचिङ, यसरी नै थुप्रै थुप्रै साथीभाइहरू यहाँ वाचिङमा आइराख्नु भएको छ। हामीहरू तपाईँहरू सबैजनालाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। अब हामीहरू तपाईँहरूको बिचमा एउटा अन्तिम गीत गाउनेछौँ र तपाईँहरूसँग बिदा माग्नेछौँ। र यो अन्तिम गीत चाहिँ हामीहरूले चौथो एल्बममा राखेको छौँ। र यो चौथो एल्बमको गीत चाहिँ बालबालिकाहरूको विषयमा, बालबालिकाको बिचमा बनाइएको गीत हो। कारण वर्तमान छ, त्यसैले भविष्य पनि है। त्यही कारणले गर्दाखेरि वर्तमानमै हामीले भविष्यको लागि काम गरौँ। अनि अर्को तरिकाले बुझ्नु पर्दाखेरि भविष्य छ, त्यसै कारणले गर्दाखेरि वर्तमान छ है। किनभने वर्तमानमा हामीले काम गऱ्यौँ भने भविष्यमा पुरपुरमा हात राखेर रुनु पर्दैन। अनि हामीले भर्खरै हामीहरू चाहिँ यति यो सङ्गीतमा मात्र छैनौँ। वास्तवमा यो सङ्गीत हाम्रो चाहिँ साइड है, धेरै थोरै समय हामीले आजकल सङ्गीतमा दिन सकिरहेका छौँ। तर हामी विशेष गरिकन हेप्जिबाको प्राय सबै मेम्बर है, 60% मेम्बर जोसेफ प्रधान, अविनाश श्रेष्ठ, बेन्जामिन प्रधान, प्रभुदास प्रधान, हामी 4 जना विशेष गरिकन नेपाल क्रिस्चियन बाल शिक्षा सङ्गतिमा हामीहरू आबद्ध छौँ। यो चाहिँ नेपालको सबैभन्दा पुरानो बालबालिकाहरूको बिचमा
प्रभुको राज्य वृद्धि गर्ने काममा लागि परेको सेवकाई हो र यो 1983 मा सुरु भएको सेवकाई हो। यसको फाउन्डर डाइरेक्टर पास्टर एलिया प्रधान हुनुहुन्छ। अनि त्यसै मार्फत हामीहरू तालिम दिने कामहरू गर्दछौँ, विभिन्न ठाउँमा कन्फरेन्सहरू गर्छौँ, टिचर कन्फरेन्स, प्यारेन्ट्स एन्ड लिडर कन्फरेन्स है, पास्टरल कन्फरेन्स, यी सबै कुराहरूबाट एउटै कुरा हामीहरू चाहिँ उहाँहरूलाई सबैजनालाई प्रभुको वचनबाट के बताउँछौँ भने बालबालिकाहरूलाई सिकाउँ। अनि भर्खरै लगतै हामीहरूले 95 जना नानीहरू चिल्ड्रेन वर्सिपरहरूद्वारा येशू मलाई गर्छन् प्यार भन्ने गीतलाई हामीले चिल्ड्रेन कोलाबोरेसनमा हामीले यो गीतलाई निकालेको थियौँ र यो 15वटा देशभन्दा पनि बेसी देशका बालबालिकाहरूले यसलाई प्रस्तुत गरेका छन् है। रेड, येलो, ब्राउन, व्हाइट, ब्ल्याक सबै किसिमका कलरहरू मिलेर र मिसाएर 95 जना बालबालिकाहरूद्वारा यो स्तुति प्रशंसाको गीत पनि हामीहरूले भर्खरै हिजोको दिन मात्रै हामीहरूले रिलिज गरेको थियौँ। हिजो हाम्रो के भन्छ अन डिमान्ड विथ हेफ्जिबा भनेर तपाईँहरूको डिमान्डद्वारा हामीले गीतहरू चाहिँ प्रस्तुत गरेको कार्यक्रम थियो हेफ्जिबाको पेजबाट। सो अहिलेलाई अब हामीहरू अन्तिम गीतहरू तपाईँहरूको अगाडि गाउँदैछौँ र यतिखेर यो गीत तपाईँलाई हामीहरू सुनाउन चाहन्छौँ। आकाश नेपाली वाचिङ, अनि अनुग्रह थापा आई एम हियर टु भन्दै हुनुहुन्छ। थ्याङ्क यू अनुग्रह थापा भाइ। अरू थुप्रै व्यक्तिहरू यहाँ वाचिङमा हुनुहुन्थ्यो कमेन्ट बाहेक। सो एनिवेज हामीहरू यो गीत तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ है त। भविष्य यदि कसैले हेर्न चाहे तिम्रो मुहारलाई हेरोस्। भविष्य यदि कसैले हेर्न चाहे तिम्रो मुहारलाई खोजोस्। कारण वर्तमान छ यसैले भविष्य पनि भविष्य तिमी नै हौ, तिमी नै हौ। देऊ साँच्चै दिन चाहन्छौ भने जो अनन्त जीवनलाई पुगोस्। देऊ साँच्चै दिन सक्छौ भने जो जीवनभरिलाई शक्ति बनोस्। कारण वर्तमान छ यसैले भविष्य पनि भविष्य तिमी नै हौ। अब जसको कान छ उसले सुनोस्, जसको आँखा छ उसले हेरोस्, जसको हृदय छ उसले बुझोस्। भविष्य तिमी नै हौ, भविष्य जसले अहिले नै देखेको छ। भविष्य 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 तिमी नै हौ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच। तपाईँहरू हामीहरूसँग जुडिराख्नु भएको लागि धेरै धेरै धन्यवाद। केही मिठा गीतहरू, केही कुराहरू, स्तुति प्रशंसाका कुराहरू, केही वचनबाट हामीहरू सबैजनाले समयलाई बिताउन पायौँ। पक्कै पनि मलाई लागेको छ तपाईँहरू एकदमै रोचक साथ बसिराख्नु भएको छ र बसिदिनु भयो।
भनेर तपाईँहरूप्रति म आशा गर्दछु। विकास जापानबाट हाम्रो मित्रले एउटा रिक्वेस्ट पठाउनु भयो जस्तो लाग्यो। हेलो साथी, एउटा गीत रिक्वेस्ट गर्नु पर्यो, अधुरो नभई जीवन बिताऊ। ओहो विकास साथी, तिमीलाई धेरै धेरै धन्यवाद। यो कसरी त्यो कहिले गाएको गुनगुनाएको जस्तो नि लाग्दैन बा, तिमीले त यो गीत, यो अचम्मै भयो है। यो गीत विकासले एकदमै अनुरोध गरेको छ। यो गीत हामीले साँच्चै नै भन्नुपर्दाखेरि योसँग गरेर 14-15वटा लाइभ सेसन भयो होला, तर कहीँ पनि गाएको छैनौँ। र झलास यो गीतको अनुरोध आउँदाखेरि मैले पनि अरे यो गीत पनि छ नि है भनेर सम्झिरहेको छु। लिरिक्स आउँछ अलिअलि। ओके, यो एल्बम 1 नम्बर एल्बमको 1999 को गीत हो र पहिलो एल्बममा यो हामीहरूले समावेश गरेको थियौँ। यो जोसेफ दाईले लेख्नुभएको गीत हो, अनि जोसेफ दाईले गाउनु भएको गीत हो। अनि यसको लेखाइ र शब्द अनि सङ्गीत चाहिँ मुन्ना तामाङ भन्ने एकजना हाम्रो सिक्किममा हामीहरू जब अध्ययनरत थियौँ, हामीले एसएलसीसम्म चाहिँ, एसएलसी भन्नाले क्लास 12सम्म चाहिँ सिक्किममै पढेका थियौँ हामी प्रायः दाजुभाइहरूले। सो त्यति बेला हामीहरू क्लास 7-8मा हुँदाखेरि यो गीत थुप्रै गायौँ। अनि 1999मा हामीले एल्बम निकाल्दाखेरि दिदीसँग हामीले अनुरोध गऱ्यौँ र हामीले यो यसरी रेकर्ड गर्ने मौका पाएको थियौँ। एकदमै अर्थपूर्ण छ यो गीत। सम्झन सक्यो भने म सम्पूर्ण गीत तपाईँलाई सुनाउन चाहन्छु, तपाईँ मार्फत अरू सबैजनालाई। सम्झन सकिनँ भने माफ गर्नुहोस् है त ल। अधुरो नभई जीवन बिताऊ, आँसु पिएर प्यास मेटाऊ, ईश्वर प्रति नै जीवन बिताऊ। अधुरो नभई जीवन बिताऊ, आँसु पिएर प्यास मेटाऊ, ईश्वर प्रति नै जीवन बिताऊ। अधुरो नभई जीवन बिताऊ, आँसुको हरेक थोपाहरूले हृदयलाई यही भनिरहेछ। आँसुको हरेक थोपाहरूले हृदयलाई यही भनिरहेछ। चकना चुर भएर संसारकै निम्ति रोइरहेछ। चकना चुर भएर संसारकै निम्ति रोइरहेछ। अधुरो नभई जीवन बिताऊ, आँसु पिएर प्यास मेटाऊ, ईश्वर प्रति नै जीवन बिताऊ। अधुरो नभई जीवन बिताऊ, अधुरो भन्दा अधुरो नि होइन, एक्लो नि भन्दा नि एक्लो नै होइन। अधुरो भन्दा अधुरो नि होइन, एक्लो नि भन्दा नि एक्लो नि होइन। हाम्रो साथ परम प्रभु हुनुहुन्छ, परम प्रभुले हामीलाई शक्ति दिनुहुन्छ। हाम्रो साथ महान प्रभुश्वर हुनुहुन्छ, परम प्रभुले हामीलाई शक्ति दिनुहुन्छ। अधुरो नभई जीवन बिताऊ, आँसु पिएर प्यास मेटाऊ, ईश्वर प्रति नै जीवन बिताऊ। अधुरो नभई जीवन बिताऊ,
मेटाऊ ईश्वर प्रति नै जीवन बिताऊ अधुरो नभई जीवन बिताऊ। साँच्ची नै लेख्नेले कस्तो लेखिदिएको छ है, वाह साँच्चीकै है, लेख्नेले कस्तो लेखिदिएको छ। तर हामीहरू चाहिँ के त्यो प्रकारको जीवन जिउन सकिरहेका छौँ, यो चाहिँ चुनौती भएको छ। गीतलाई तपाईँले यदि घोरिएर सुन्नुभएको भए अधुरो नभई जीवन बिताऊ, बरु आँसु पिएर प्यास बुझाऊ, तर ख्रिस्टप्रति नै जीवन बिताऊ है। ख्रिस्टप्रति नै जीवन बिताऊ, बरु त्यसको लागि आँसु पिएर जीवन किन बिताउनु नपरोस्, ख्रिस्टप्रति जीवन बिताऊ, तर अधुरो जीवन चाहिँ नबिताऊ। म आफै पनि धेरै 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 सायद त्यो त मैले त 15 वर्षभन्दा नि बेसी भइसक्यो यो गीत नगाएको, तर शब्द चाहिँ कता कता है हाम्रो प्रभुदास कान्छा भाइले सम्झाउँदै भए पनि लड्दै पढ्दै भए पनि गाइयो। थ्याङ्क यू विकास साथी, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ सानु राईले भन्दै हुनुहुन्छ युकेबाट, बच्चामा हुँदा सुनेको याद आयो है। साँच्चीकै यो किन तपाईँ बच्चा पक्कै पनि उमेर धेरै छैन तपाईँको, मलाई थाहा छ, र यो 20 वर्ष अगाडि 21 वर्ष अगाडि रेकर्ड गरिएको गीत तपाईँ पक्कै पनि सानै उमेरमा हुनुहुन्थ्यो है। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। आउनुहोस्, किन अन्तिम प्रार्थना नगरेर छुट्टिने, हामीहरू अन्तिम प्रार्थना गर्नेछौँ र समयलाई यहीँ राख्नेछौँ। प्यारो जिउँदो जीवित प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यसघरि तपाईँले यो मिठो सुमधुर साँझ बिताउनमा प्रभु तपाईँले हामीलाई असल समय दिनुभयो। कतिवटा व्यथा कुराहरू एकैछिन बिर्सिएर हामीहरू तपाईँमा उपस्थित हुन पायौँ, साँचो हृदयमा आउन पायौँ, जोस अनि जागरमा प्रभु तपाईँलाई उचाल्न सक्यौँ। प्रभु तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। बाँकी समय बाँकी कुराहरू हामीहरू जो जति यहाँ जुड्यौँ आज सबैलाई प्रभु आफ्नो काम व्यवस्था जागिर व्यापार सबै कुराहरूमा प्रभु सेवकाई सबै कुराहरूमा प्रभु तपाईँको अनुग्रह शान्ति धीरज धारस र शक्ति मिलेको होस्। येशू प्रभु माग्दछौँ तपाईँकै उच्च अनि पवित्र नाममा, आमेन। हामी एफजीबास झुन्डको तर्फबाट अविनाश श्रेष्ठ, प्रभुदास प्रधान, म बेन्जामिन प्रधान लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। जय मसीह, जय मसीह, जय मसीह। शुभ प्रभात।